श्रोतृन नमस्कार। कार्यक्रम एरिना विशेषमा यहाँलाई स्वागत छ। सदाझै आज पनि म फरक विषय र व्यक्तित्वको साथ बाबुराम उपस्थित भएको छु। पछिल्लो चरणमा शिक्षा जीवन उपयोगी र सार्थक हुनुपर्छ भन्ने बहस निकै चल्दै आएको छ। त्यसैले पनि होला अहिले शिक्षण पद्धति या प्रक्रियामा थुप्रै विकास भएका छन्। त्यसैले परियोजनामूलक या प्रोजेक्ट बेसमा आधारित शिक्षण पद्धति अपनाउने भने भोलिका लागि देशका लागि र स्वयं व्यक्तिका लागि त्यो फलिफाप हुनसक्छ। त्यसैले पनि अहिले खास गरी ब्रिटिस काउन्सिल नेपालले प्रोजेक्ट बेसमा आधारित विभिन्न शैक्षिक संस्थाहरूलाई उल्लेख गरेका कामका आधारमा इन्टरनेसनल स्कुल अवार्डको सर्टिफिकेट या त्यो पुरस्कार प्रदान गर्दै आएको छ। आज हामी यही सेरोफेरोमा विषयमा कुराकानी गर्दैछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुन्छ विगत लामो समयदेखि शिक्षा क्षेत्रमा बसेर काम गरिसक्नुभएका अनुभवी एवं नेताका केन्द्रीय सदस्य तथा पिसजन आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल केशव प्रसाद भट्टराई। त्यसै गरी अर्का अभिभावकको रूपमा उपस्थित हुनुहुन्छ मोहनराज भट्टराई। आउनुहोस् कार्यक्रममा, यहाँहरू दुवैलाई स्वागत गरौँ। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। नमस्कार। अब सुरुमा मैले केशव सरसँग कुराकानी गरेँ। सर संस्थागत विद्यालयको प्रिन्सिपल, साह्रै व्यस्त हुनुहुन्छ होला? सामान्यतया व्यस्त नै छ जीवन है। अब फेरि तिन तिन महिनामा परीक्षा आइरहन्छ, विभिन्न योजनाहरू बनाउनु पर्यो, फेरि सरको स्कुल अन्तर्राष्ट्रिय स्कुल अवार्ड अथवा आइएसएको तयारीमा लागिरहेको छ, त्यसले पनि सर अलि व्यस्त हुनुहुन्छ होला? हजुर, यो अन्तर्राष्ट्रिय स्कुल अवार्ड सम्बन्धी विभिन्न प्रोजेक्टहरू अहिले गर्न सुरु गरिरहेको छु। यस अर्थमा विभिन्न एक्टिभिटिजहरू विद्यार्थीहरूको लागि गरिरहनु पर्ने भएकोले व्यस्तता पहिलेको भन्दा अलिक बढेको छ बाबुराम सर। हजुर, यो चर्चा चलाइहाल्नुभयो, यो इन्टरनेसनल स्कुल अवार्ड भनेर हामी कसरी बुझ्ने, यो भनेको के हो? यो भनेको बाबुराम सर विद्यालयलाई दिने एक किसिमको पुरस्कार हो अथवा विद्यालयलाई दिने एक किसिमको रिकग्निसन हो। हजुर, यस्ता विद्यालयलाई दिने अवार्डहरू इन्टरनेसनल रूपमा धेरै छन्। इन्टरनेसनल स्कुल अवार्ड मात्रै एउटा प्लेटफर्म होइन, यो चाहिँ ब्रिटिस काउन्सिल नेपालले आयोजना गरेको एउटा भयो, अन्य अन्य संस्थाले गरेको पनि छ, अन्य अन्य संस्थाले गरेको पनि छ। त्यो एक किसिमको रिकग्निसन हो र उनीहरूले आफ्नो अहिलेको 21st सेन्चुरीमा आधारित भएर यसको लागि चाहिने शिक्षा पद्धति, शिक्षण विधिहरू नयाँ के हुन सक्छन् भन्ने बारेमा रिसर्चमूलक विभिन्न क्रियाकलापमा आधारित शिक्षण पद्धतिहरू इन्ट्रोड्युस गर्ने गर्छन् र त्यो कक्षा कोठामा लागु होस् भन्ने तरिकाले ती कार्यक्रमहरू ल्याउने गर्छन्। त्यसमध्ये इन्टरनेसनल स्कुल अवार्ड भन्छ विद्यालय, अन्तर्राष्ट्रिय विद्यालय पुरस्कार, यसमा हामीले विभिन्न परियोजनात्मक शिक्षण विधिमा आधारित भएर विभिन्न क्रियाकलापहरू गर्दछौँ। यो एउटा अन्तर्राष्ट्रिय विद्यालय प्रतिको रिकग्निसनको अवार्ड हो बाबुराम सर। हजुर, अब यसमा चाहिँ विद्यार्थीलाई प्रत्यक्ष रूपमा सहभागी गराएर उनीहरूभित्र भएको प्रतिभालाई उजागर गर्ने एउटा महत्त्वपूर्ण माध्यम होइन? हजुर हजुर, विद्यालयमा अहिलेसम्म परम्परागत रूपमा के भइरहेको छ भने कक्षा कोठामा गएर शिक्षकले कुनै पनि विषयवस्तु पढाउने, त्यो विषयवस्तु विद्यार्थीहरूले जानोस् अथवा घोकोस् अथवा आउँदो गरोस्, जसले गर्दाखेरि परीक्षामा उसले त्यो विषयवस्तु चाहिँ लेख्न सकोस् र मार्क प्राप्त गरोस्, ग्रेड प्राप्त गरोस् अथवा ग्रेड प्राप्त गरोस् भनेर पढाउने एउटा परम्परागत शिक्षण प्रणाली छ। तर त्यसले मात्रै विद्यार्थीको सर्वाङ्गीण विकासको लागि उसको कम्युनिकेसन स्किल्स भनौँ, लिडरसिप स्किल्स भनौँ, अरू व्यवहार, अरू मान्छेहरूसँग बोल्ने सामाजिकरणको स्किल्स भनौँ, ती सबै कुराहरू चाहिँ अहिले विद्यार्थीहरूमा पूर्ण भएन भन्ने विभिन्न किसिमको गुनासाहरू सुनिरहेको छ। जसले गर्दाखेरि ती पक्षहरू विद्यार्थीको लागि चाहिने, वास्तविक व्यवहारमा चाहिने जीवन उपयोगी सिप भन्छ जुन, त्यो चाहिँ अभाव भइरहेको भन्ने गुनासाहरू
क्रिटिसिजमहरू भइरहेको छ, त्यसैले ती कुराहरूलाई समेट्ने गरी विद्यार्थीका ती सबै सिपहरूलाई उजागर गर्ने गरी यो अन्तर्राष्ट्रिय विद्यालय अवार्ड कार्यक्रमले विभिन्न परियोजनात्मक कार्यक्रमहरू विद्यालयमा गराउने गर्दछ, जसमा विद्यार्थीहरू आफै स्वयं संलग्न भएर ग्रुप डिस्कसन्स, इन्टरभ्यू, जसरी यहाँ अहिले हाम्रो इन्टरभ्यू भइरहेको छ, त्यसरी नै विद्यार्थीहरू सिनियर्सहरूसँग, आवश्यकीय व्यक्तिहरूसँग इन्टरभ्यूज, रिसर्चमूलक क्वेसनायरहरू बनाएर कुनै ठाउँमा गएर रिसर्चका पद्धतिहरू अवलम्बन गरेर, अर्थात् आफै खोजमूलक भएर, सहभागीमूलक भएर विद्यार्थीले सिक्न सकोस् भन्ने खालको एउटा कार्यक्रम हो, विद्यालय कार्यक्रम हो। हजुर, हामी आइएसएकै कुरा गरौँ, यो सरको स्कुलले अहिले त्यो तयारी गरिरहेको छ। हजुर, अब यो पुरस्कार प्रमाणपत्र हो, अहि सरले भन्नुभयो एउटै खालको चिनारी हो भन्ने कुरा गर्नुभयो। हजुर, यो यसको क्राइटेरिया, सबभन्दा पहिले त विद्यालय तयारीको हुनु पर्यो, त्यो त्यसको क्राइटेरिया अथवा मापदण्ड के हो? यसको मापदण्ड के हो भने, यो एउटा विद्यालय कार्यक्रम हो, सबैको लागि खुल्ने कार्यक्रम हो। त्यसमा सानो प्री प्राइमरी स्कुलदेखि प्लस टूसम्मको विद्यालय यसमा भाग लिन पाउँछ, सरकारी विद्यालय, प्राइभेट विद्यालय, जुनसुकै विद्यालय यसमा भाग लिन पाउँछ। त्यसको सामान्यतया क्राइटेरिया के हो भने, उसको एउटा फ्रेमवर्क छ, प्रोजेक्ट कसरी गर्ने, केमा गर्ने भन्ने, केमा गर्ने भन्दा त करिकुलममा आधारित हामीले पढाउने विषयवस्तुमा नै गर्ने हो। एउटा प्रोजेक्ट चाहिँ हामीले आफैले लोकल करिकुलम निर्माण गरेर यहाँको लोकल रूपमा उठेको इस्युलाई नै एउटा करिकुलमको रूपमा डेभलप गरेर त्यसमा गर्नुपर्छ एउटा प्रोजेक्ट। अरू सातवटा प्रोजेक्ट चाहिँ हामीले पढाउने कक्षा कोठामा पढाउने करिकुलम त छ, गभर्मेन्टले डेभलप गरेको, निर्देश गरेको करिकुलम छ, त्यही करिकुलममा आधारित भएर त्यहीको विषयवस्तुलाई पढाउने प्रोजेक्ट निर्माण गर्ने हो। ती पढाउने प्रोजेक्ट कसरी निर्माण गर्ने त, पढाउने एउटा लेक्चर विधिबाट हामीले पढाउनु त छँदैछ, त्यसरी पढाउँदैमा चाहिँ त्यो ब्रिटिस काउन्सिलले आइएसएको मापदण्डमा लेक्चर विधिबाट कुनै कुरालाई म क्लियरिफाई गर्छु भन्दैमा त्यो मापदण्ड पुग्दैन, विभिन्न क्रियाकलापमा आधारित भएर। क्रियाकलाप कस्ता हुन सक्छन्, अघि नै मैले भने ग्रुप डिस्कसन हुन सक्छन्, रिसर्च, कुनै खोजमूलक अनुसन्धानात्मक कुनै डाटाहरू कलेक्सन गरेर सिक्ने कुराहरू हुन सक्छन्, पाठमै भएको कुराहरूलाई विभिन्न देशमा र यो बाहिरी कन्टेक्स्टमा जेनरलाइजेसन गरेर सिक्ने कुराहरू हुन्छन्, पाठमै भएको कुरालाई क्रिटिकल्ली यो कुरा सही हो त अथवा होइन त भनेर क्रिटिकल्ली एनालिसिस गरेर एक अर्कामा छलफल गरेर एक अर्कामा चाहिँ त्यसलाई चाहिँ क्रिटिकल इस्यु डेभलप गरेर सिक्ने कुराहरू हुन्छन्। गाउँघरका छर छिमेकमा भएका बुढापाकाहरू सिनियर्सहरूसँग गएर सिक्ने कुराहरू हुन्छन्। यी विभिन्न तरिकाबाट विद्यार्थी स्वयं सहभागी भएर सिक्ने प्रोजेक्ट बनायो भने र त्यो प्रोजेक्ट चाहिँ त्यो करिकुलमले दिएको उद्देश्य पुरा गर्न सक्नेछ भने उसले पास गर्छ, त्यो नै क्राइटेरिया हो। त्यो पास गरेपछि नि हामीले त्यो कार्यक्रम चाहिँ सुरु गर्न पाउँछौँ अथवा लागू गर्न थाल्छौँ हामी कक्षा कोठामा। भनेपछि उसले तय गरेको मापदण्डलाई हामीले मिट गर्नु पर्यो, पुरा गर्नु पर्यो, जोसुकै पनि सहभागी हुन सक्ने भयो सक्छ। अब त्यसमा विशेष अहिलेको मुख्य कुरा के छ भने, चारवटा प्रोजेक्ट चाहिँ विभिन्न स्कुलहरूसँग, यो हाम्रो स्कुलले अरू स्कुलहरूसँग चाहिँ समन्वय गरेर कोलाबोरेसन्स गरेर गर्नुपर्ने हुन्छ। चारवटा प्रोजेक्ट, त्यसमा एउटा प्रोजेक्ट नेपालभित्रकै स्कुल कुनै पनि स्कुलसँग गरे हुन्छ, हाम्रो प्राइभेट छ, पब्लिक स्कुलसँग गर्नु पर्यो, पब्लिक स्कुलले गर्दैछ भने प्राइभेट स्कुलसँग गर्नु पर्यो, पब्लिक प्राइभेट पार्टनरसिप भन्छ। त्योभन्दा बाहेक तिनवटा प्रोजेक्ट चाहिँ विदेशी स्कुलहरूसँग, विदेशी स्कुल नेपालभित्रको होइन, बाहिर कुनै देशहरूसँग स्कुलसँग चाहिँ कोलाबोरेसन गरेर सिक्ने र सक्ने प्रोजेक्ट हुन्छ। त्यसको मतलब त विदेशीहरूसँग कोलाबोरेसन गरेर सिक्ने, जहाँ कि हाम्रो विद्यार्थीहरू त्यहाँको विद्यार्थीहरूसँग कम्युनिकेसन गरोस्,
टिचर कम्युनिकेसन गरोस्, हाम्रो इस्यु उनीहरूलाई बताओस्, त्योसँग सम्बन्धित उनीहरूको इस्यु के छ हामीले लर्निङ गर्न पाऊँ, त्यहाँको इस्यु हामीले सिकौँ भन्ने तरिकाले प्रोजेक्ट गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि यहाँको बच्चाको एउटा लर्निङ स्ट्याटस चाहिँ जुनसुकै ठाउँमा विश्वभरि जाँदाखेरि पनि जेनरलाइज गर्न सक्ने होस् भन्ने उद्देश्य राखिएको छ। त्यस अर्थमा टेक्निकल्ली अलिक स्ट्रङ स्कुल हुनु पर्यो, टेक्नोलोजीमा आधारित भएर पनि विभिन्न प्रोजेक्ट गर्न सक्ने स्कुल चाहिँ हुनु पर्यो, त्यो क्षमता राख्ने स्कुल हुनु पर्यो, क्राइटेरिया तिनै हुनु। हजुर, त्यही त नेपालमा 2013-14 यो सुरु गरेको देखिन्छ, अहिलेसम्म आइपुग्दा 2017-18 आइपुग्दा खास गरी पूर्वाञ्चल अथवा अहिलेको प्रदेश नम्बर 1 6 विद्यालयले यो प्राप्त गरेको इन्टरनेसनल स्कुल अवार्ड प्राप्त गरेको हामीले प्राप्त गरेको छौँ, जानकारी प्राप्त गरेको छौँ। अब भनेपछि 7 स्थानमा पिसजोन आवासीय माध्यमिक विद्यालय आउन लागेको हो। 13-14 यो कार्यक्रम सुरु भयो, त्यो कार्यक्रम सुरु भएकै वर्ष नै धरानको एउटा स्कुलले यसमा सहभागी भएको देखिन्छ, उसले अवार्ड पनि प्राप्त गर्यो। त्यस पछाडि 14-15 मैले योभन्दा पहिलेको स्कुलमा सुरु गरेर 17 चाहिँ आइएसए अवार्ड मैले योभन्दा पहिलेको स्कुलमा जितिसकेको हो। त्यसमा मैले विद्यार्थीहरूलाई विभिन्न देशहरूसँग कोलाबोरेसन्स गरेर श्रीलङ्कामा चाहिँ हामीले मेरो विद्यार्थी नै लिएर गएरै श्रीलङ्काका 2 स्कुलमा कोलाबोरेसन गरेर त्यहाँको लर्निङ हामीले सिकेर हाम्रा कुरा उनीहरूलाई सिकाएर आएको प्रत्यक्ष म। त्यस अर्थमा यसमा म 2-3 संलग्न भएको छु, यसमा अन्य तरिकाले पनि अनुभव प्राप्त गरेको छु र यो अत्यन्तै राम्रो विद्यालयको लागि आवश्यक प्रोजेक्ट हो भन्ने मलाई लागेरै मैले आज यो मेरो स्कुलमा पनि सुरु गरेको हो। र यो विभिन्न पढाइको हिसाबले जुन अहिले नयाँ कुराहरू बढिरहेका छन् सम्पूर्ण विषय सम्पूर्ण विधिहरू चाहिँ यो एउटा प्रोजेक्टमा अटाउन सक्छ। त्यसैले प्रोजेक्ट बेस्ड टिचिङलाई चाहिँ मदर अफ अदर मेथोडोलोजी पनि भनिन्छ। यसमा किनभने एउटा प्रोजेक्ट बेस्ड मेथोडमा धेरै अन्य मेथडहरू गाभिन सक्छन् अथवा आउन सक्छन्, जस्तै डिस्कसन मेथड भनौँ, लेक्चर एक्सप्लानेसन डेमोन्स्ट्रेसन मेथड भनौँ, इन्टरभ्यू भनौँ, प्रब्लम सल्भिङ मेथड भनौँ, विभिन्न तरिकाका खोजमूलक मेथडहरू भनौँ, यी सबै मेथडहरू यसमा आउन सक्छ। त्यही त अब जस्तो सरले यो कुरा भनिरहँदाखेरि एउटा अभिभावकले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, यो त एकदम विद्यार्थीको लागि आवश्यक रहेछ भन्ने जस्तो लाग्छ, यहाँलाई कस्तो लाग्छ? सरले अहिले भनेअनुसार गरेर सुन्दा त साह्रै राम्रो लाग्यो, तर जस्तो भने सरले एकचोटि श्रीलङ्का पनि विद्यार्थीहरू लगे भन्नुभयो होइन, श्रीलङ्का लाँदाखेरि त आर्थिक रूपमा पनि भार पर्ला नै, त्यो भार चाहिँ सरहरूले कसरी स्कुलले गर्छ, अब जुन विद्यार्थी जान्छ त्यसले नै गर्नुपर्ने हो, विद्यार्थीले नै गर्नु पर्यो भने त अलिक महँगो भएन र? हजुर, साह्रै राम्रो प्रश्न गर्नुभयो मोहन सर होइन। वास्तवमा भन्यो भने यो कुरा महत्त्वपूर्ण प्रश्न हो, एकदम महत्त्वपूर्ण प्रश्न, हामी कुराकानीकै क्रममा छौँ, तर अहिलेलाई एउटा छोटो व्यापारिक विश्रामको छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम एरिना विशेषमा। फेरि हामी कुराकानी अगाडि बढाउँदैछौँ। सरले अहिले भने जस्तै, मोहन सरले सोधे जस्तै, यो आर्थिक रूपले मात्रै होइन धेरै कुराको चुनौती हुनसक्छ, जस्तो एउटा झन्झटिलो पनि होला, विभिन्न ठाउँमा जानु पर्यो, लानु पर्यो विद्यार्थीलाई, यो झन्झटिलो काम हुँदाहुँदै पनि सरले किन आँट गर्नुभयो? वास्तवमा यो महत्त्वपूर्ण क्वेसन हो होइन, अब अभिभावकको लागि, उहाँ अभिभावक भएर हेर्दाखेरि हजुर सबै अभिभावकको प्रतिनिधित्व गर्दाखेरि सबै अभिभावकको पहुँच पुग्दैन कि भन्ने कुरा पनि आउँछ यसमा होइन। त्यस अर्थमा यो कुराको उत्तर सबै अभिभावकलाई मैले दिनुपर्छ। यसमा म के भन्न चाहन्छु मोहन सर भने, पहिलो त कतिपय कुराहरू पैसा तिरेर पनि प्राप्त गर्न सक्ने हुन्छ। पैसा छ, म लगानी गर्न चाहन्छु, यो मलाई प्राप्त होस् भन्दाखेरि
कहिलेकाहीँ प्राप्त नगर्ने चिजहरू हुन्छन् क्या. जस्तै विद्यार्थीहरूले पाउने जुन एक्सपोजर हुन्छ, विद्यालय तहमा विद्यार्थीले पाउने जुन एक्सपोजर हुन्छ, एक्सपोजर भन्नाले कोही व्यक्तिसँग कोही कुनै नयाँ ठाउँमा कुनै नयाँ परिवेशमा नयाँ तरिकाले सिक्ने कुरा जुन विद्यार्थीले पाउनुपर्ने हो हामीले सहजमा पैसा तिरेर पनि पाउन नसकिरहेको अवस्था हुन्छ. हामीले अवश्य हो कि श्रीलङ्कासम्म विद्यार्थी लाँदाखेरि हामीले पैसा विद्यार्थीहरूबाट पनि केही मात्रामा लिएकै हो, विद्यालयले पनि केही डोनेसन गर्यो. त्यो स्कुलमा हामी जुन स्कुलमा गयौँ त्यो स्कुलले हामीलाई त्यहाँको खाने बस्ने व्यवस्था गर्यो, उसको पनि लगानी पर्यो, विद्यार्थीको मात्रै परेन एउटा कुरा. अर्को कुरा, विद्यार्थीको जति पर्यो त्योभन्दा बेसी चाहिँ उसले सिक्यो होला भन्ने लाग्छ मलाई, किनभने विद्यार्थी चाहिँ विद्यालय तहमै एउटा इन्टरनेसनल फ्लाइटमा इन्टरनेसनल एयरपोर्टदेखि उनीहरू जाँदादेखि पासपोर्ट बनाउँदादेखि त्यो बोर्डिङ पास गर्दादेखिको उसले सिकेको छ, नयाँ परिवेशमा गएको छ. त्यो नयाँ देशमा जाँदाखेरि त पक्कै पनि त्यहाँको विद्यार्थीहरूसँग बोल्ने भाषादेखि बोल्ने तौर तरिकादेखि त्यहाँ प्रेजेन्स हुने त्यहाँको कन्सेप्टमा आफू कसरी त्यहाँको कन्टेक्स्टमा लाग्ने खानेकुरा नै भन्नुहोस् न, अब त्यो त्यहाँको खानेकुरा नै अब हामीले खाइरहेको भन्दा पृथक ती सबै कुराले गर्दाखेरि विद्यार्थीले त्यो सानो स्थितिमा जति सिक्यो नि त्यसको तुलनामा त जति उसले एक्सपोजर पायो त्यसको तुलनामा त त्यहाँको प्यारेन्ट्सहरूले हामीलाई भन्नुभयो त्यसै गर आयो मेरो छोरो, मतलब यति ठुलो अवसर स्कुलले जुटाइदियो कि यति ठुलो अवसर विद्यालयले जुटाइदियो कि मैले चाहेर पनि अरू कुनै स्कुलमा भएदेखि म योभन्दा यसको डबल खर्च गर्छु भन्दा पनि पाउँदिन थिएँ. मैले भोलि थाहा छैन ऊ विद्यार्थी ठुलो भएर विभिन्न देशमा गएर इन्टरनेसनल फ्लाइट चढेर फेरि यी कन्टेक्स्टहरूमा घुलमिल हुन पाउँछ कि पाउँदैन, तर तपाईँले जुराइदिनु भन्ने अर्थमा यो धेरै ठुलो एक्सपोजर विद्यार्थीले पायो भनेर हाम्रो अभिभावकहरू कन्भिन्स हुन्थ्यो. त्यही त अब यो असाध्य चुनौतीको कुरा छ क्या सर. अनि अब कति कक्षादेखि कति कक्षाको, अघि त सरले भन्नुभयो सानो केजीदेखि लिएर प्लस टूसम्मको विद्यार्थी सहभागी हुनसक्छ भन्ने कुरा छ, अहिले चाहिँ सरले कति कक्षादेखि कति कक्षाका विद्यार्थीलाई सहभागी गराएर यो प्रोजेक्ट गरिरहनु भएको छ? मेरो स्कुलमा अहिले प्रोजेक्टमा केजी टू भन्छौँ हामी, हजुर, एलकेजी युकेजीदेखि कक्षा 10 विद्यार्थीहरू संलग्न छ. त्यसको आधारमा नै तिनीहरूको लेभल वाइज हामीले प्रोजेक्ट निर्माण गरेका छौँ. केजीकोलाई सुहाउने त्यस्तै छ, एक कक्षा दुई कक्षालाई सुहाउने तिनै खालका प्रोजेक्ट छन्, 10 सुहाउने तिनै खालका प्रोजेक्ट छन्. तिनै खालका जस्तो एकदम यो ठुलोलाई त अलिक सहज जस्तो पनि लाग्छ, सानोलाई जस्तो केजीका 1-2 के सिक्छ कसरी कसरी प्रोजेक्ट यो कुरा हुन्छ. अब सिक्ने भन्नाले सिक्न त सानै कुरा सिक्ला, तर कसरी सिक्छ सिक्ने तरिका के हो भन्ने कुरा हो. हामीले केजी 2 र क्लास 1 विद्यार्थीहरूलाई एउटा सेपको बारेमा सिकाउने एउटा प्रोजेक्ट बनाएका छौँ, आकारको बारेमा. आकार त विभिन्न खालका हुन्छन्, रेक्टेङ्गुलर हुन्छ, यो सर्कलमा छ, गोलोमा छ, ट्रायङ्गलमा छ. त्यो विद्यार्थीहरूलाई सिकाउँदाखेरि लाइफ लङ लर्निङ भन्छ क्या, हामीले त्यो व्हाइट बोर्डमा यो ट्रायङ्गल हो यो रेक्टेङ्गुलर हो मात्रै भनेर सिकाउनु र विद्यार्थीहरूलाई स्वयं सामग्रीहरू दिएर अथवा सामग्रीहरू कलेक्ट गर्न लगाएर घरसम्म त्यो सिकाइलाई चाहिँ पुर्याउनु चाहिँ यो प्रोजेक्टको हाम्रो उद्देश्य हो. उसले के गर्छ भने घरका विभिन्न वस्तुहरू छन् नि, ऊ गएर बस्ने कुर्सी होला अथवा टेबल होला, खाना खाने डाइनिङ होला, उनीहरूको कसैको सर्कल राउन्डमा होला, कसैको कुन कुन आकारमा रेक्टेङ्गुलर आकारमा होला, ती सबै उसले घरमा भएका वस्तुहरू ल्याउन सक्ने ती वस्तुहरू यो आकारको छ है भन्दा पनि ल्याउँछ, ल्याउन नसक्ने घरमा भएका वस्तुहरू यो आकारका छन् है भनेर उसले लिस्ट गरेर ल्याउँछ. के गर त भन्दाखेरि कम्तीमा घरमा गएर सिको, बुवा आमालाई सोधौ यो चाहिँ कुन आकारको होला भन्यो. त्यो हामीले सिक्ने पद्धतिलाई चाहिँ त्यो सानो विद्यार्थीलाई इन्क्विजिटिभनेस भन्छ नि त्यो सिकाउने हामीले कोसिस गरेको छ यो प्रोजेक्ट अन्तर्गत. सिकाउन खोजेको त साधारण कुरो छ, तर सिक्ने माध्यम चाहिँ जुन हामीले यसलाई डेभलप गरेको छ त्यो चाहिँ इन्क्विजिटिभनेस होस्, अलिकति क्युरियोसिटी जागोस्, क्युरियस भएर आफै लर्निङको लिडरसिप गर्न सिकोस्
भन्ने खालको प्रोजेक्ट हो भने ठुलो 9-10 कक्षाकालाई त अलिकति वाइ आर वी साइलेन्स भन्ने एउटा प्रोजेक्ट छ त्यो चाहिँ त्यसको वाइ आर वी साइलेन्समा हामी किन मौन छौँ विभिन्न विकृतिहरू छन् गाउँघरमा त्यो एउटा सामाजिक समस्या सम्बन्धी विकृति सम्बन्धीको एउटा प्रोजेक्ट हो जसमा गर्ल ट्राफिकिङलाई हामीले मुख्य विषयवस्तु बनाएको छ जो 9 र 10 कक्षा सोसल स्टडीमा पर्छ पढाउनु पर्ने अथवा यो सोसल विकृतिहरूमध्ये एउटा यो हो त्यो सोसल विकृतिहरू यत्र हुँदा पनि हाम्रो भूमिका के हो त त्यो कक्षा 9 र 10 लागि त क्रिटिकल्ली आफू कसरी त्यसमा आफ्नो भूमिका के हुनसक्छ भनेर सोचोस् त्यसमा सहभागी होस् गाउँघरमा समस्या छ भने समाधान गर्न नै उन्मुख होस् भन्ने खालको प्रोजेक्ट छ जुन अनुसार उनीहरू क्रिटिकली थट गर्न सक्छ गाउँघरका मान्छेहरूसँग विभिन्न समस्याहरू के छन् भनेर इन्क्वायरी गर्न सक्छन् रिसर्च टुलै युज गरेर चाहिँ क्वेसनहरू गर्न सक्छन् र त्यतिमध्ये समस्यामध्ये हामीले समाधान गर्न सक्ने समस्या के छ अथवा हाम्रो भूमिका के हुन्छ भनेर सिकुन् भनेर क्रिटिकल थिङ्किङ क्रिएटिभिटी लर्निङ लिडरसिपको गर्नको लागि हामीले त्यसरी राखेका छौँ धेरै प्रोजेक्ट छन् अब हजुर त्यही त अब जस्तो 1-2 कक्षाका विद्यार्थीहरूलाई पनि भोलि गएर एउटा कथा अथवा घरमा भएका क्रियाकलापको बारेमा यहाँ आएर प्रस्तुति दिनुपर्छ भन्ने खालका पनि पर्छन् अरे भन्ने कुरा सुनेको हो यो त्यो सरले ठ्याक्कै भन्नुभयो अहिले मेरो 2-3-4 विद्यार्थीहरूलाई टेल अ मदर्स टेल भन्ने एउटा प्रोजेक्ट राखेको छु त्यो भनेको के हो भने त्यस्तो चाहिँ हामीले पढाइप्रति जागरुक होस् पढाइको लागि अहिले रिडिङ कल्चर चाहिँ विद्यार्थीहरूमा डाउन हुँदै गएको छ क्या पढ्ने संस्कृतिको चाहिँ होमवर्क गरेर सक्यो क्या उसको पढाइ भनेको त्यति मात्रै उसले बुझेको छ तर होमवर्कदेखि बाहेक पनि पढ्नुपर्छ है रिडिङ कल्चर एक्स्ट्रा पढाइको चाहिँ खोइ त कतिखेर पढ्ने त होमवर्कै सबै थोक हो त हामीले त कथा पढ्थ्यौँ के पढ्थ्यौँ अनि पो रिडिङ राम्रो हुन्थ्यो त्यो सोच्ने तरिकाहरूमा त्यहाँको कन्टेक्स्टहरूमा अलिक ब्रोडनेस आउँथ्यो तर त्यो अहिले विद्यार्थीहरूमा हराउँदै गएको छ होमवर्क गरिसकेपछि सकियो भन्ने छ त्यसलाई डेभलप गर्नको लागि हामीले रिडिङ कल्चर डेभलप गर्नको लागि टेल अ मदर्स टेल भनेको आमाले सुनाएको एउटा कथा यहाँ आएर भन्नुहोस् कक्षा कोठामा भन्नुहोस् भनेर एउटा प्रोजेक्ट राखेको छ जुन कथा चाहिँ उहाँहरूको पाठमै आधारित कथा भन्दै पनि भयो घरमा आमाले अथवा दन्ते कथाहरू विभिन्न गाउँघरमा भएका फोक स्टोरिजहरू भन्दै पनि भयो फेरि स्टोरिजहरू भन्दै पनि भयो जुनसुकै कथा होस् घरमा उसले सिकेको कथा यहाँ स्कुलमा ल्याएर उसले प्रस्तुत गर्छ त्यही त विद्यार्थी सहभागी हुने भयो साथसाथै अभिभावकलाई पनि केही अप्रत्यक्ष प्रत्यक्ष रूपले सहभागिता गराइयो त्यसमा त अभिभावकहरूलाई हामीले चान्स दिने भन्दा त्यो प्रोजेक्टमा एउटा एक्टिभिटिज पनि राखेको छ कि अभिभावकहरूले यहाँ आएर कक्षा कोठामै कथा भनिदिनुहुन्छ भने पनि त्यो हामीले चान्स दिने जसले गर्दाखेरि त्यो विद्यार्थी पनि त इन्करेज हुने भयो उसको बुवा अथवा मम्मी आएर चाहिँ आज कथा सुनाउनु भयो भने उसलाई त नयाँ भयो सधैँभरि कक्षामा सर म्यामले आएर कथा सुनाउने भन्ने आज चाहिँ उसको बुवा उसको मम्मी आएर सुनाउनु भन्दा त उनीहरूलाई असाध्यै अनौठो पनि हुने भयो त्यो चाहिँ पालोमा जति अभिभावकहरू इच्छुक हुनुहुन्छ उहाँहरू सबैलाई हामीले त्यो अवसर दिने भनेर हामीले यो एक्टिभिटिज पनि निर्माण गरेको छ त्यही त अब अभिभावकको हैसियतले नि सर जस्तो मोहन सर यो सुन्दै गर्दाखेरि यहाँको पनि सानसानो बच्चै होला कत्रो कति कक्षा कतिवटा छन् बच्चा एकजना कस्तो 7 बच्चा र 1 बच्चा किनभने आजभरि के सुनिन्छ भनेदेखि सानो बच्चा चाहिँ अलि बढी ट्यालेन्ट हुन्छ तुलनात्मक रूपमा किनभने यो विभिन्न खालका यान्त्रिक वस्तुहरूको त्यो एक्सेसले होला अथवा के कारणले होला अलि बढी टपक्क टपक्क टिप्ने खालका हुन्छ भन्ने कुरा सुनिन्छ त्यो उहाँले भने जस्तै 1 पढ्ने 2 पढ्ने अथवा एलकेजी युकेजी पढ्ने विद्यार्थीलाई म आज कथा सुनाइन्छु भन्दाखेरि ऊ एकदम चासो लगाएर सुन्छ होला नि कस्तो कस्तो लाग्छ यहाँ उनीहरू त बच्चाहरू त अलिकति लोककथाहरू त्यस्ता कथाहरू हुन्छन् नि हजुर अनि त्यस्ता कथामा बढी चाख लिन्छन् नि सुन्छन् पनि तर जस्तो सरले भन्नुभयो नि यो विधि त मलाई अब कतिको सफल हुने हो सफल सबैतिर भयो त धेरै राम्रो यो समाजै परिवर्तन हुन्छ जस्तो लाग्यो अहिले तर यसले पनि अब मलाई चाहिँ के लाग्यो भनेदेखि नि जस्तो भने सरले भन्नु अहिले पनि म एकै कुरामा जोडेँ अलिकति आर्थिक रूपमा खर्चिलो छ
एउटा क्लासमा 30 जना विद्यार्थी होलान्, 30 जना विद्यार्थीमा 30 जना नै सबै एउटै युजका हुँदैनन्, कोही कसैलाई मासिक रूपमा फी तिर्न नै धोधो पनि परिरहेको हुन्छ। र त्यसो गर्दाखेरि अलिकति विद्यालयमै पनि विद्यार्थीहरू पनि 5 जना विद्यार्थीलाई सरले लानुभयो, कहीँ लानुभयो, उसको खर्चमा उसले पनि खर्च सेयर गरौँ, त्यहाँ गयो, विद्यार्थीमै अलिकति विभेद आयो जस्तो पनि लाग्यो एउटा कुरो। हजुर, यो यो प्रोजेक्टको पाटोबाट एउटा पाटो भयो, जस्तो अहिले गर्न खोजेको जस्तो यहाँको छोराछोरीलाई यस्तो खालको चाहिँ स्कुलबाट आयो भने यहाँलाई कसरी लिनुहुन्छ भने? यो त एकदम राम्रो हो, जस्तो भने हामीलाई पनि के छ भनेदेखि अब अहिले यान्त्रिकहरू मोबाइल युट्युब यता भन्छन् स्कुलमा सरले भन्नु, अनि अहिले विद्यार्थीको पढ्ने काम कति भने स्कुलमा गएर पढ्ने, आएर फटाफट होमवर्क गर्ने, होमवर्क गरिसकेपछि बाबा मम्मीको मोबाइल भन्ने, ल्यापटप हेर्ने, यस्तै यस्तै हेर्ने, त्यसपछि के गर्नु पढ भन्नु भन्दै मैले पढिसकेँ होमवर्क गरिसकेँ भन्नु भन्नु, त्यति नै मात्रै हुन्छ। अब बाबा मम्मी पनि पढिहालेछ गरिहालेछ भन्नु भन्नुहुन्छ, बाबा मम्मी पनि ल्यापटप मोबाइलमै बिजी हुनुहुन्छ। तर भोलि म सबै फलानाको साथीले मेरो भोलि कथा भन्ने पालो छ, मैले एउटा कथा गरेर सुनाउनु पर्छ भन्नु भने त बाबाले पनि खोज्नु पर्यो, पढ्नु पर्यो, बच्चाको लागि अलिकति नजिक पनि भयो कि। अहिले त के छ भनेदेखि बच्चा एकतिर छ, बाबा एकतिर छ, मोबाइल ल्यापटप केमा छन्, अनि सम्बन्ध पनि त्यति राम्रो छ, अन्तर सम्बन्ध नै अब अलिअलि कता भन्दाखेरि आधी घन्टाको टाइम हो नि त, आधी घन्टा त बाबा छोरा सँगै त भए, बाबाले सेयर गरौँ, बाबालाई बाबाको कुरो सुन्ने भयो, बाबालाई छोराको कुरो बाबाले सुन्ने भयो नि त, योको पक्षमा चाहिँ एकदम राम्रो लाग्यो मलाई है। यसरी नै जस्तो भने अरूबाट विद्यार्थीबाट नि आउने हुन्छ, बाबा मम्मीलाई पनि, विद्यार्थीलाई मात्र होइन बाबा मम्मीलाई पनि यो त शिक्षा नै जस्तो लाग्यो। तर यसको लागि चाहिँ मुख्य भूमिका भनेको चाहिँ जस्तो बा विद्यार्थी र सर मेन चाहिँ टिचरकै लाग्यो, जस्तो सर एकजनाले अहिले यो गर्नुभएछ, सर सँगसँगै सरका सबै शिक्षकहरू यसप्रति कतिको जागरिक भर गर्ने हो, कसैले चाहिँ अब मेरो ड्युटी हो पढाइदिने हो जाने हो गरे आउँछ न भन्ने पनि होला, त्यसो गर्यो भने त फेरि अलिक सफल नहोला कि सर। त्यही त अघि अघि हामीले चर्चा गऱ्यौँ नि, यो असाध्यै चुनौतीपूर्ण काम छ, सरले सुरु गर्नुभएको छ होइन, अब जस्तो एउटा कक्षामा कतिसम्मलाई सहभागी गराउने, पैसाको हिसाबले पनि अब खर्चिलो हुँदा चाहिँ मेरो बाबाले त पैसा तिर्न, बढी पैसाको कुरा आयो भने त मेरो बाबाले पैसा तिर्न सक्नुहुन्न भन्ने कुरा आउँछ कि भन्ने एउटा महत्त्वपूर्ण प्रश्न आएको छ, के भन्नुहुन्छ सर? हजुर, यस्तो हो, त्यही त भने नि मैले अघि नै, अब त्यो चाहिँ विद्यार्थी सबै त्यो बाहिर जान सक्छन् भन्ने कुरा त होइन होइन, तर तिनीहरू विद्यार्थी सोच्नुहोस् न तपाईँ, एउटा कोही विदेश गएर आएको विद्यार्थी, त्यहाँ सिकेर आएको विद्यार्थी तोसँग छेउमा त बस्छ नि, बस्छ नि, त्यसले के कुरा सिकिस् अथवा के देखिस् भन्दा त्यसले त अरू 5-10 जनालाई आफ्नो एक्सपिरियन्स त सेयर गर्न सक्छ नि। त्यो कुनै एक्सपोजर प्राप्त नगरेको व्यक्तिसँग गएर बस्नु र एक्सपोजर प्राप्त गरेको विद्यार्थीहरूले अरूलाई सिकाउन सक्ने कुरा पनि हो नि त। तपाईँ हामी प्रत्येकजनाले प्रत्येक ठाउँमा गएर संसारको बारेमा गएर सिक्ने त हामीलाई सम्भव छैन नि। हामीले सिक्ने कसरी हो त भने जसले त्यो बुझेको छ त्योबाट लिएर सिक्न पनि त सक्छौँ नि। त्यस अर्थमा पनि सबैजना सकेन, त्यो प्रत्येक कुरामा केही न केही कमी कमजोरीहरू हुन्छ, सबैजना नसक्ला, तर पनि गएर आएका व्यक्तिहरूसँग सिक्ने अवस्था त त्यहाँ मिल्यो नि त स्कुलमा, होइन? त्यस अर्थमा त त्यो कुरा राम्रो छ नि त। हामीले सम्पूर्ण संसारका कुनाहरूमा गएर प्रत्येक कुनाको चाहिँ जानकारी हामीले सिक्छौँ भन्ने त होइन, त्यसको बारेमा पढेर त्यहाँ गएका मान्छेहरूसँग सोधेर एक्सपोजर प्राप्त गरेका व्यक्तिहरूसँग घुलमिल गरेर सिक्ने कुरा पनि त हुन्छ। त्यस अर्थमा यो जति त्यो विद्यार्थीहरूले पाउँछ त्यति नै अरूले पनि चाहँदाखेरि पाउने अवसर हुन्छ सर, यो यसलाई त्यस अर्थमा राम्रो भनौँ। हजुर, होइन, अब अर्को कुरा आयो, जस्तै यो कथा पढाउने कुरा, अभिभावक चाहिँ विद्यार्थीहरूलाई कथा भन्ने कुरा, यसमा त खर्च के छ र सर? नाम एउटा मन न हो, मन हो अलिकति समयको खर्च हो, त्यसमा त सबैलाई फाइदा छ नि, सबै प्रोजेक्टहरू त्यत्तिकै खर्चिले छन् भन्ने छैन सर, छैन। र कतिपय प्रोजेक्टहरू कुनै खर्च बिना नै, केही खर्च बिना नै अलिकति नयाँ तरिकाले सिक्ने कुरामा जोड दिएका प्रोजेक्टहरू छन्। त्यस अर्थमा त्यत्रो ठुलो अब अभिभावकको आर्थिक रूपले नै ऊ गर्नुपर्छ कि मार पर्छ कि भन्ने पनि छैन। अब सबै त व्यक्ति विदेशै जान सक्छ, युके अमेरिका गएर सिक्न सक्छ भन्ने त होइन नि, त्यो जो जान्छ अथवा जान सक्ने व्यक्तिहरूसँग सिक्न सकिन्छ। अब अर्को कुरा मोहन सरले उठाएको महत्त्वपूर्ण विषय चाहिँ के हो भने टिममा बसेर काम गर्दाखेरि कसरी सहयोग प्राप्त गर्नु, यो कुरा अर्को कुरा थाहा हुन्छ, शिक्षकको मात्रै कुरा नगरौँ, अभिभावकको, किनभने विभिन्न क्षेत्रसँग जानुपर्ने भयो होइन,
कुनै कुनै ठाउँमा त जानु पर्यो, अघि सरले भने जस्तै कसैसँग इन्टरभ्यू लिनुपर्ने होला, यो कसरी सम्बद्ध निकाय अनि अभिभावक विद्यार्थी शिक्षक कर्मचारीहरूबाट कसरी सहयोग पाउनुभएको छ? यो कुरा महत्त्वपूर्ण कुरा हो, यसमा डेडिकेसन एकजना केशव सरको मात्रै भएर पूर्ण हुँदैन। योभन्दा पहिले जुन मैले अवार्ड जितेँ योभन्दा पहिलेको स्कुलमा, त्यसमा सबैको सहयोगले नै जितेँ। र यहाँ पनि मलाई के लाग्छ भने मसँग त्यो टिम छ, मलाई त्यो टिमले साथ दिएको छ, मेरो शिक्षक साथीहरू, मसँग पढाउने अन्य साथीहरू, इभन कर्मचारी नै भनौँ, र स्कुलको व्यवस्थापन पक्षमा लगानी गर्ने प्रोप्राइटरदेखि लिएर सबैको मैले साथ पाएको छु। परीक्षा विद्यार्थी पढ्दै जाँदाखेरि परीक्षा दिँदाखेरि फेल हुन सक्ने सम्भावना भने जस्तै सरको अहिले त त्यो गर्दै हुनुहुन्छ, भोलि बिचबिचमै गर्न नसकेर फेरि त्यो सर्टिफिकेट नपाउने सम्भावना पनि छ होइन, गर्न सकिएन भने नपाउने अवस्था पनि छ एउटा कुरा, त्यसैले जसरी भए पनि गर्नुपर्ने एउटा चुनौती थप छ। अर्को कुरो भनेको अब एकपटक आइएसए सर्टिफिकेट प्राप्त स्कुल भनेर चलन चल्तीको भाषा भनेर एउटा ट्याग झुन्निसकेपछि अब भोलि त्यसरी नै त्यो प्रोजेक्ट बेसमा प्रत्येक वर्ष विद्यालयलाई अपडेट गरेर लानु पर्ने चुनौती छँदैछ छँदैछ हजुर होइन, त्यसो हुनाले एकदम चुनौती थपिया छ एकदमै हो भावना सर। त्यो मैले स्वीकारेरै त्यो चुनौती स्वीकारेरै म यो प्रोजेक्टमा लडिरहेको छु, किनभने यसमा धेरै चुनौतीहरू छन्। सबैले गर्न सक्ने भए त सबैले गरिहाल्थे नि त, 150 स्कुल त यो इटरी क्षेत्रमा मात्रै छन्, किन इटरी क्षेत्रको म एउटा स्कुलले मात्रै गर्दैछु त भन्दाखेरि त्यो सबैले गर्न सम्भव नभएरै पनि होला होइन। त्यस अर्थमा मैले जुन चुनौतीको लागि अगाडि बढेको छु त्यो चुनौती खेप्नको लागि नै बढेको छु। हो पक्कै पनि अब अबको अवस्था भनेको हामी जे गर्थ्यौँ योभन्दा केही अगाडि भनौँ न एउटा टिचरले विद्यार्थीलाई दिने, खालि टिचरले विद्यार्थीलाई दिने अथवा यो चाहिँ जग र मगको सिस्टम के हजुर, जग टिचर मग विद्यार्थी, त्यो जगबाट मगमा चाहिँ पानी हालिदियो भने भरिने नहालिदियो नभरिने त्यो एकताका थियो भने, तर अब चाहिँ त्यस्तो रहेन। अब त्यो त्यो सिस्टममै हामी जाने भने फेरि कुनै शिक्षाको कुनै अर्थै नरहला होइन सर। यसो नि अब नयाँतिर जाने कि नजाने भन्ने कुरा हो, नयाँ जस्तो एउटा अभिभावक भएको नाताले जस्तो एउटा अभिभावक भएको नाताले अब नयाँ पद्धतिमा हरेक विद्यालय हरेक शिक्षक हरेक शैक्षिक संस्था लाग्नु पर्यो नि होइन सर, सबै थियो हाम्रो त्यहाँ अभिभावक पनि यसमा चाहिँ अब सक्रिय भएरै लाग्नु पऱ्यो, विद्यार्थी र टिचर त यसमा प्रत्यक्ष रूपमै सर भइ सरकारवालाई नै भइहाल्नु हो, यसमा प्रत्यक्ष लाग्नु पऱ्यो। तर सरले भन्नुभयो अलिक सहज तरिकाले भन्नुभयो, चुनौती चाहिँ म साह्रै गर्दैछु कि सर, जस्तो भन्यो नि 20 जोन इटरीमा एउटा 20 जोन भएर मात्रै भएन, 20 जोनको नमुना अरू स्कुलले पनि लिनु पऱ्यो, र करिब सरले भन्नु इटरीको आसपासमा 150 जति स्कुलहरू छन्, 150 स्कुलमा पढाउने सबै टिचरले नै यसलाई चाहिँ फलो गर्नु पऱ्यो। यसो नि सर, त्यो त कसैले सुरुवात गरेन फलो गर्ने हो, कसैलाई थाहा त हुनु पऱ्यो नि यस्तो कार्यक्रम पनि छ भनेर, थाहा त हुनु पऱ्यो नि, त्यो थाहा दिने तरिकाले हामी लागेका छौँ यो यो कार्यक्रम मार्फत पनि सबैलाई थाहा हुने कुरा हो नि त। यस्तो पनि शिक्षाको कार्यक्रम विद्यालयमा हुँदो रहेछ है, कतिलाई त थाहै पनि छैन नि त, मात्रै 4 बजेसम्म जस्तो उहाँहरू जस्तो अभिभावकलाई यो कुरा सुनिरहँदाखेरि 20 जोनमा अथवा अर्को कुनै संस्थामा यस्तो हुँदैछ भनेपछि अब बढी चासो भयो, मेरा छोराछोरीलाई पनि त्यस्तो गराउन पाएदेखि अथवा मेरो स्कुलले पनि त्यस्तो गरेदेखि हुन्थ्यो भन्ने पनि त, अब ठ्याक्कै त्यस्तो गर्न नसके पनि त्यो उन्मुख त्यो जस्तै जस्तै गर्ने प्रक्रियाले अगाडि बढ्ने हो भने त हरेक अभिभावक खुसी हुन्छन् होला नि होइन। यो विधि सबै स्कुलमा लागि पऱ्यो भने त विद्यार्थी टिचर अभिभावक मात्र नभएर समाज नै भनिन्छ। अब यो सरको उसमा चाहिँ यो जुन भन्नुभयो यो उसमा नैतिक शिक्षा कतिको सर बुझेका छ? हो तपाईँलाई म यो कुरा पनि भन्छु, जस्तै नि नैतिक शिक्षामा हाम्रो कर्तव्य के हो भन्ने कुरा पहिलो कुरा, अहिलेको चरणमा विद्यार्थीहरूमा ठुलो कुरो व्यवहार हो,
होइन संस्कार त्यो संस्कृति अब भन्ने गरिन्छ एकदम तितो यथार्थ हो, कमजोर हुँदै गएको विद्यार्थीहरूमा हामीले पाएका छौँ, सुनेका पनि छौँ। यसलाई चाहिँ सही बाटोमा एउटा संस्कार संस्कृतियुक्त कुशल व्यवहार प्रदर्शन गर्ने बाटो यसले कसरी अवलम्बन गर्छ यो महत्त्वपूर्ण। यसमा के हुन्छ मोहन सर भने यसमा छवटा विभिन्न लाइफ स्किल्सहरू राखेरै प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। त्यो छवटा लाइफ स्किल्समध्ये एउटा सिटिजनसिप स्किल भन्छ। त्यो सिटिजनसिप स्किल्स भनेको के हो भने मान्छे म नागरिक भएपछि मैले गर्नुपर्ने कर्तव्य के छ, यो देशको लागि गर्नुपर्ने कर्तव्य के छ, समाजको लागि गर्नुपर्ने कर्तव्य के छ, परिवारको लागि गर्नुपर्ने कर्तव्य के छ, र यो अहिले त ग्लोबल सिटिजनको कुरा पनि आइरहेको छ। ग्लोबल्ली म एउटाको एक्जिस्टेन्स चाहिँ यो विश्वभरि छ, त्यसप्रति मेरो कर्तव्य के छ। जस्तै इन्भाइरोमेन्टल इस्युजहरूमा मैले गर्ने व्यवहारले यहाँको वातावरणलाई के प्रभाव परिरहेको छ, मैले गर्ने व्यवहारले यहाँको सामाजिक मूल्य मान्यतालाई कस्तो प्रभाव परिरहेको छ भन्ने खालका कुराहरू पनि सिकाउने हाम्रो प्रोजेक्ट छ। त्यही त अब सरस्वती हेर्दा हामीले चाहिँ हेर्दाखेरि असाध्यै गाह्रो छ होइन, विभिन्न ठाउँमा जानुपर्ने घुम्नुपर्ने अनि यो युट्युबदेखि लिएर मेसेन्जर भाइबर आदि इत्यादि सारा कुराको युज गर्नुपर्ने टेक्नोलोजीको घरमा पनि अभिभावकले बाबु के गर्दैछ नानी के गर्दैछ भन्दाखेरि कहिलेकाहीँ चुनौती छ। म स्कुलको प्रोजेक्ट गरिरहेको छु भन्ने तर अन्य गतिविधिमा लाग्ने हो कि भन्ने पनि डर छ अभिभावकलाई होइन, किनभने आजका विद्यार्थीहरू असाध्यै चलाक छन् असाध्यै चलाक छन्। म स्कुलको प्रोजेक्ट गरिरहेको छु बाबा भन्ने तर जतिखेर पनि ढुङ्गे अब स्कुलले दिएको छ भनेर अभिभावक पनि मकै परिरहेको छ तर कहिलेकाहीँ त्यसले गर्दाखेरि उनीहरूमा नराम्रो खालको लत बस्ने हो कि भन्ने एकातिरको आशंका पनि छ। यसमा के हो भने नि बाबुराम सर मोहन सर चुनौती छ भनेर हामीले कुनै कुरा गर्ने कि नगर्ने, राम्रो कुरा हो भने गर्ने कि नगर्ने भन्ने कुरा हो क्या प्रमुख कुरा। चुनौती त कुनै पनि नयाँ काम गर्न चुनौती नै हुन्छ। चुनौती छ भनेर हामीले कसै न कसैले पाइला चालेनौँ भने नयाँ कुनै एउटा काममा जाने कि नजाने, त्यस अर्थमा म सम्पूर्ण अभिभावक जीवहरू यहाँहरूलाई पनि म यो कुरा के भन्न चाहन्छु भने के रिक्वेस्ट गर्न चाहन्छु भने चुनौती फेस गर्नको लागि म अगाडि बढिरहेको छु। यदि राम्रो छ भन्ने तपाईँहरूलाई कन्फिडेन्ट छ भने, छैन भने क्रिटिसिजम गरौँ अथवा क्रिटिकल्ली यसको एनालिसिस गरौँ। यदि राम्रो छ भन्ने हामीलाई कन्फिडेन्स छ भने सबै तह तबकाबाट चाहिँ यसलाई पोजिटिभ हुन सक्ने खालको मेरो प्रयासलाई एउटा मजबुत बनाउन खालको एक किसिमको वातावरण सिर्जना गर्न तपाईँ एकजना लागिदिनुहोस्, एकजनाले सुरु गर्ने हो, मैले सुरु गर्ने वान टूबाट सुरु गर्ने हो, मैले सुरु गरेँ त्यसमा एकजना अर्को थपियो भने दुईजना हुन्छ। कतिपय सानो एकजना दुईजनाबाट सुरु भएका प्रोजेक्टहरू संसारमा ठुला भएका छन्। त्यसैले यसमा म चाहिँ अहिलेसम्म कन्फिडेन्स छु। र एउटा कुरा बाबुराम सरले भनेको हो, मैले त प्रोजेक्टै गरेको छु कि मोबाइलबाट पढ्ने, मैले अस्ति पनि भने सरलाई सुन्नुभयो सुन्नु भएन, मैले एउटा एक कक्षादेखि दस कक्षासम्मको एउटा प्रोजेक्ट गरेको छु। त्यो के हो भने लर्न द ब्लक्स अफ ल्याङ्ग्वेज भन्ने छ। त्यो भनेको इङ्ग्लिस भाषा सिक्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यसका शब्दहरू जान्नु, त्यसलाई ब्लक अफ ल्याङ्ग्वेज भन्छ। अब यो बिल्डिङको ब्लक भनेको इट्टा भयो भने, सानो ब्लक भनेको इट्टा भयो भने, ल्याङ्ग्वेजको सानो ब्लक्सहरू भनेको चाहिँ मोर्फिम्स भन्छ, लेटर भन्छ, अनि वर्ड भन्छ है। त्यो सिक्नको लागि चाहिँ मैले तिनवटा एक्टिभिटिजहरू राखेको छु। एउटा बोर्ड गेम राखेको छु, विभिन्न बोर्ड गेम खेलेर सिक्छ उसले, त्यो लुडो खेल्छ, लुडो जसरी खेल्छ त्यसरी नै खेल्दै उसले सिक्छ शब्दहरू, जे आउँछ त्यो जान्छ, त्यसको मिनिङ भन्नुपर्छ, त्यसको सब सेन्टेन्स बनाउनुपर्छ, उसले त्यो सिक्छ। अर्को स्क्राइबल बोर्ड भनेर मैले सरहरूलाई त्यहाँ देखाएँ पनि, त्यो स्क्राइबल बोर्ड भन्ने एउटा छ, त्यसमा चाहिँ अक्षरहरू मिलाएर शब्द बनाउने एउटा गेम छ। त्यो दुईवटा भयो। तेस्रो चाहिँ के गरेको छु मैले भने, अहिले मोबाइलमा ल्यापटपमा विभिन्न एप्सहरू छन् जसले गर्दाखेरि चाहिँ एउटा शब्दको ग्रामर, शब्दको मिनिङ, शब्दको प्रोनाउन्सिएसन सबै कुरा सिक्न सकिन्छ। गेमै छ मोबाइलमा, एप्सहरू छ, जस्तै फोपिक्स वान वर्ड भन्ने छ, वर्ड क्रस भन्ने छ, वर्ड लिङ्क भन्ने छ, यी विभिन्न एप्सहरू छन्।
जसले चाहिँ विद्यार्थीलाई सिक्छन्। त्योदेखि बाहेक डिक्सनरी नै पाइन्छ मोबाइलमा, त्यो सबै प्रयोग गरेर चाहिँ विद्यार्थीहरूको शब्द भण्डार बढोस् इङ्ग्लिसको भनेर मैले त्यो प्रोजेक्ट गर्दैछु। एक कक्षादेखि दस कक्षासम्मको लागि आवश्यक भएकोले सबैलाई त्यो आफ्नो लेभल अनुसार गरेको छु। अब त्यसमा हामीले जहिले विद्यार्थीहरूलाई मोबाइल चलाएको छ ए नचला भनेर गाली चाहिँ गरिराख्ने, त्यो गाली गरेर मात्रै नचलाएको त छैन, फेरि आँखा छरेर भए पनि के गरेर भए पनि चलाएको त छ, उसलाई नचला भनेर गाली चाहिँ गर्ने, तर कसरी चलाउने, के को लागि चलाउने, के उद्देश्यको लागि चलाउने भनेर चाहिँ खोइ हामीले शिक्षा दिन्छ। सदुपयोग गर्न सिकाउनु पर्यो, त्यसलाई दुरुपयोग नगरौँ। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब एउटा अभिभावक भएको नाताले आफ्ना छोराछोरीले कस्तो वातावरणमा शिक्षा प्राप्त गरून् भन्ने जस्तो लाग्छ यहाँलाई? सरले भने जस्तै जस्तो भने हिजो अस्ति जुन भोकन्थे विद्यार्थी विद्यार्थीहरू भोकिन्थे भोक्थे, अहिले सर जुन यो प्रोजेक्ट लिएर आउनुभएको छ, यसमा चाहिँ यथार्थ जस्तो आगोले पोल्छ भनेर जुन भोक्थे आगोमा हातै ढुङ्गा डाम्ने भयो कि पोल्दो रहेछ भन्ने भयो नि त, त्यस्तै त्यो चिज भनेको के हो भने त्यो न त्यसको नजिकमा गएर बुझ्ने भयो जान्ने भयो। जस्तो भने हिजो अस्तिसम्म चाहिँ बच्चाहरूलाई के छ भने सिस्नोको बारे लेखेर आइज भन्नुहुन्थ्यो कि त्यो उसमा गुगलमा गएर सिस्नो पढ्ने, सिस्नो यस्तो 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 भने त्यही लेख्ने, सिस्नो त देखाएको छैन नि उनीहरूले। तर सरको यो प्रोजेक्ट अनुसार चाहिँ सिस्नोको नजिक गएर सिस्नो छुँदा पोल्दो रहेछ, सिस्नोको आकार यस्तो रहेछ भन्ने हुनु हो। विद्यार्थीहरू व्यवहारिक रूपमा सरले भनेअनुसार पुगो भन्नुसार सरहरू सफल हुनुहुन्छ, राम्रो हुने हो। तर बिचैमा जाँदाखेरि चाहिँ फेरि विद्यार्थी अल्मलिने भन्ने एउटा चिन्ता हो। सरले भन्दाखेरि अहिले भन्नुभयो सुरु एउटाले गर्नुपर्छ, चुनौती हुन्छ, चुनौतीको सामना गर्नुपर्छ, चुनौतीदेखि डराउनु भएन हुन्थ्यो, यसरी सबै स्कुलले सबैतिरबाट भन्नुहुन्थ्यो। अर्को कुरो मेरो सरले जस्तै भन्यो भने सरले कुरा गरिरहँदाखेरि मैले भन्ने खालको कुरो भन्दाखेरि यो 12 प्रोजेक्टहरू छ नि सर आफूले डेभलप गर्नुभयो कि कुनै माथिबाट यसरी निर्देशन भयो यदि भन्ने छन् कि, र त्यो छैन होइन भने सरहरू पनि एउटा निजी विद्यालयहरूको सङ्गठन होला, त्यो त्यहीको रुल अनुसार नै सरहरूको यहाँ सायद सुनसरीमा पनि परीक्षाहरूको सेड्युल बन्ला, यो पनि प्रत्येक विद्यालयलाई चाहिँ अनिवार्य रूपमा यो राख्नुपर्छ भन्ने हिसाबले भोलि हामीले यो पाउनको लागि पिच्दो नै जानुपर्छ भन्ने भएन नि। अरू कुनै नजिकको विद्यालय नजिकमा आफूले पढाइरहेको विद्यार्थी पनि यो वातावरण आउँछ होइन भने त नभए हामीले यसको पाउनको लागि पिच्दो नै जानु धाउनु पर्ने हो, त्यो त सबैलाई वेलकम छ होइन। मैले बाह्रवटा छ नि यो जस्तो पनि सरको सङ्गठन छ नि निजी विद्यालय एसोसिएसनहरू के छ होइन, क्याप्सनबाट नै सञ्चालित छन् नि सुनसरीको, उहाँको परीक्षाको सेड्युलहरू पाठ्यक्रमहरू पनि करिब करिब सरहरूले छलफल गरेर राख्नुहुन्छ होला। यो पनि अनिवार्य रूपमा एउटा शिक्षा के अरे विषयको रूपमा एउटा यसलाई यदि पूर्णाङ्क दिने हिसाबले अनिवार्य रूपमा राख्दाखेरि चाहिँ सबै विद्यार्थीले सबै विद्यालय अनिवार्य पनि हुन्थ्यो, सबै विद्यालयका टिचरले अनिवार्य जान्नु पनि पर्ने हुन्थ्यो, गर्नुपर्ने यसरी हुन्छ होइन भने के भयो भनेदेखि यो पाउनको लागि हामीले बिर्सो नै धाउनुपर्ने हो, यो अरूले पनि सिकोस् न, त्यो मैले मात्रै गर्नुपर्छ भन्ने त मैले गरेको होइन नि, मेरो अधिकार कहाँसम्म हो त, यो सबैतिर इम्प्लिमेन्ट गर्ने मेरो अधिकार छ त, मेरै स्कुलमा छ, मैले गरेँ, त्यो अरूले बुझेर लु गरौँ भन्ने हुँदाखेरि म जहिले पनि राजी भएर म त्यो नगर शिक्षा समितिदेखि लिएर लु यसको लागि ट्रेनिङै दिनु पर्यो तपाईँले भन्ने हुँदाखेरि समेत म निशुल्क दिन तयार छु नि। यो सरको समय प्रोजेक्टको समय सीमा कहिलेसम्म? यो जुलाईदेखि हामीले सुरु गरेको 2018 2019 मेसम्म हाम्रो चल्छ। 19 मे पछाडि अनि त्यस पछाडि कहिले यो सर्टिफिकेट पाइयो अथवा हामीले डोसियर भन्छ यो सम्पूर्ण गरेको कार्यक्रमहरूको रिपोर्टै बुझाउनु पर्छ, लिखित रिपोर्टै बुझाउनु पर्छ, त्यो सम्पूर्ण एक्टिभिटिजहरू राखेर र त्यो डोसियरको मूल्याङ्कन गरेर हाम्रो अहिले भइरहेका क्रियाकलापहरूको मूल्याङ्कन गरेर उसले हाम्रो उसलाई अवार्ड गर्ने काम गर्छ। भनेपछि सन् 2019 मे पछाडि सरको स्कुलले पाउने नपाउने के रहेछ भन्ने कुरा फेरि हामी विभिन्न माध्यमबाट विभिन्न प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपले हामीले थाहा पाउँछौँ। हजुर एउटा कुरा नि बाबुराम सर, हजुर पाउने नपाउने अथवा चुनौती छ भनेर यसलाई नेगेटिभतिर पनि नलैजाउँ क्या, होइन यो त हामीले गरेको एउटा नयाँ काम हो, नयाँ सुरुवात हो, त्यसको लागि हामी कति सफल हुन्छौँ त्यसको लागि कम्तीमा विद्यार्थीहरू एउटा नयाँ कुरा जान्दछन्, शिक्षकहरूमा एउटा नयाँ सिपको क्षमता अभिवृद्धि हुन्छ, यस कुरालाई हामीले जोड दिन्न, भोलि अवार्ड पाउने अथवा नपाउनेसँग भन्दा पनि चुनौती कति बा चाहिँ हुँदैन कि भन्नेतिर कति गर्छौँ त्यसबाट के सिक्छौँ, कम्तीमा नहुनु भन्दा त जति सिक्छौँ त्यो त राम्रो हुन्छ, त्यतातिर जाउँ जस्तो लाग्छ। 19 पछाडि हामीले 20 यो सर्टिफिकेट पायो भन्ने कुरा चाहिँ हामी सुन्न पाउँछौँ, मेरो आशय त्यो थियो। हामी अन्तिमै छौँ, अब सरको अन्तिममा केही यो टेलिभिजन हेरेर बसिरहनु भएका अभिभावक विद्यार्थी सम्बन्धित निकायलाई केही
मोहन सरले भनेको कुरालाई म जोड्न चाहन्छु कि यो यो प्रोजेक्ट लिनको लागि 20 जुनमा अहिले मैले गर्दैछु, 20 जुनै आउनुपर्छ भन्ने खालको कुरा होइन। सबैले यो राम्रो हो भने अध्ययन गरौँ न, कुनै न कुनै ठाउँबाट अध्ययन गरौँ। योभन्दा राम्रो प्रोजेक्टहरू पनि मैले अस्ति बागवान सरलाई अलिकति थोरै मैले इन्फर्मल टकमा भनेको थिएँ, अरू प्रोजेक्टहरू पनि छन् क्या, धेरै प्रोजेक्टहरू छन्, त्यतातिरका पनि कुराहरू अध्ययन गरौँ, कुन कुन राम्रा प्रोजेक्ट छन् जसले गर्दाखेरि टिचरका विद्यार्थीका क्षमता अभिवृद्धि हुन्छन् त्यतातिर लागौँ, त्यसमा मैले गर्नुपर्ने यो सोसाइटीको लागि कन्ट्रिब्युसन के हुन्छ म निशुल्क रूपमा गर्न तयार छु। त्यसको लागि सम्पूर्ण अभिभावकजीहरू सम्पूर्ण विद्यार्थीहरू यो प्रोजेक्ट के हो भनेर त बुझ्नु पर्यो नि त, अनि न मलाई यहाँ राम्रो रहेछ त्यसले त राम्रो विद्यार्थीहरूको क्षमता अभिवृद्धि हुँदो रहेछ, इन्टरनेसनल एक्सपोजर पाउँदो रहेछ, इन्टरनेसनल विद्यार्थीहरूसँग चाहिँ यहाँ बसी बसी चाहिँ कुराकानी अथवा कम्युनिकेसन गर्न सकिँदो रहेछ, लर्निङ गर्न सकिँदो रहेछ भन्ने कुराको बुझिसकेपछि न अनि यो कुरा लु गरौँ भन्ने कुरा आउँछ। त्यसैले बुझौँ केही कुरा, यो मात्रै नभएर अरू पनि कति छन् ती पनि क्रिएटिभली बुझौँ, अनि मात्रै देश समाज सुसंस्कृत हुनसक्छ, नयाँ बाटोमा हिँड्न सक्छ, समृद्धि हुनसक्छ र यो नयाँ ठाउँमा हामी पुग्न सक्छौँ। अहिलेको यो 21st सेन्चुरीको डिमान्ड पनि माग पनि यही हो भन्ने मलाई लाग्छ। हस्, पुरस्कार पाएको सूचना हामी छिट्टै पाउँ, हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना र उपस्थिति भइदिनु भयो यहाँहरू दुवैलाई पुनः एकपटक अमूल्य समयको लागि धन्यवाद। हस् धन्यवाद। अनि यो अहिले उहाँ सरको कुरा जान्न र अभिभावकहरू रूपबाट मैले पनि केही कुरा राख्न पाएँ, यसको लागि एरिना टेलिभिजन र सरहरूलाई धन्यवाद दिन्छु। हस् मेरो पनि एरिना टेलिभिजन बाबुराम सर लगायतका सम्पूर्ण अभिभावक विद्यार्थी साथीभाइ शिक्षा प्रेमीहरूलाई जुन अवसर मैले पाएँ यो मेरो नयाँ प्रोजेक्टको बारेमा अवगत गराउन त्यसको लागि एरिना टेलिभिजन प्रति म अत्यन्तै आभार प्रकट गर्दछु। हजुर, आदरणीय दर्शकबिन, वास्तवमा शिक्षा जीवनोपयोगी र सार्थक हुनुपर्छ भन्ने कुरामा आज हामीले व्यापक चर्चा गऱ्यौँ र त्यसको लागि हामीले प्रोजेक्ट बेसमा आधारित शिक्षण पद्धति अपनायौँ भने हरेक व्यक्तिको लागि यो असाध्यै लाभप्रद हुन्छ। यसको साथसाथै आजको कार्यक्रम यति नै, फेरि अर्को हप्ता फरक विषय र व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बाबुराम बिदा चाहन्छु। नमस्कार।